सरी फ्रेन्ड के गरिदिन्छु तपाईँलाई स्वागत छ मेरो ब्रान्ड न्यू भिडियो। आज त मैले भाइलाई प्र्याङ्क गर्छु पटेकाको पाला पटेका भेगेको हुन्छ त्यही पनि बालेजी गरेर त्यहाँ डराउँछ त्यसको रियाक्सन कस्तो हुन्छ अगाडि भिडियो जानु भाइ लाइट कहाँ राखेँ लाइट यहाँ रहेछ है त यसको सर निसर निसर यहाँ बस्नु के यता जाम निसर यता ए भाग पड्केन भयो छोड नपड्काम हैन आइज निसर आइज आज गेम खेलम माइनक्राफ्ट खेलम चल आइज माइनक्राफ्ट खेलम के हुन आइज माइनक्राफ्ट खेलम आइज किट्टु ए भाग प्रैंक कर दिया भैया को निसल भैया को यार ए भैया को पड्किन के भैया को क्या आइज खेलम के आइज त आइज त यही बस के म पड्काउने कि भैया यार ए भैया न एमा रस्सी हो हैन नि ल बस के कस्तो ब्लरी आएको त्यहाँ ऊ भित्र गएको आएको रुँदै बसिरा माथितिर रोक्छु ड्याम बम फालिदिन्छु पड्किने हुने के त्यो बम फालिदिन्छु कस्तो अँध्यारो त भएन यार राम्रो त उज्यालो देखिँदैछ गयो किन हेर्छु छैन भित्र बस्यो एकछिन म पढेको छु त बाहिर आउने बित्तिकै हल्ला जान्छु त गाइस त आइसक्यो म देखेको बम पड्को ए भाग अहिले त रियलको बम कि भागे रियलको बम पड्किरा भाग्न यता छिटो भाग बिसन पर्छ सुत्ली बम ए भाग्नु छिटो यतासम्म आउँछ कि त रकेट त्यसले चिन्छ को भनेर आइज पड्केन आइज त पड्केन हुन्छ पड्केन आगै लाएन आइज के आइज बस्छ श्यामका बिचरा तँलाई म प्लान गरेर चाहिँ भयो नजिक यता हेर्दै त एकचोटि यता हेर्न तँलाई एउटा भिडियो खिच्छु कि यता आइज न यता कत्रो प्लान गर्छ यता आइज त ल मैले देखाउँछु हेर सेउ खाँदै सेउ हुन्छ कि खाँदै बसिरहेको फाल्दै प्र्याङ्क थियो आजको लागि यति नै भिडियो बनाएको अरे प्र्याङ्क आजको लागि यति नयाँ भिडियोमा त्यसैको लागि बाई थ्याङ्क्स सो मच बाई